आउँदो 17 तारिक अप्रिल विधानसभाको चुनाव। तपाईलाई थाहा छ यो चुनावमा मेरो पार्टी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा र भारतीय जनता पार्टी दुईटा पार्टी मिलेर यो चुनाव लड्छौं। यो ठीक भइसकेको छ। त्यसकै आधारमा विगत दिनमा भारतीय जनता पार्टीको उच्च नेतृत्वसँग हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट विगत निकै दिन यो पहाडको सम्पर्कमा लगत्तै डुवर्स र तराईको सम्पर्कमा हाम्रो बातचित निकै अगाडि बढिसकेको छ र यसै सन्दर्भमा आज सायद दिल्लीमा एउटा मिटिङ चल्दैछ। यो मिटिङको खुलासा भोलि सायद हुन सक्छ। तपाईहरुले छर्लङ्ग चाल पाउनुहुन्छ। विशेष हामीले भारतीय जनता पार्टीसँग एलायन्स गरेर यो पालि चुनाव लड्ने हाम्रो साथी भारतीय जनता पार्टी। हामीले किन भारतीय जनता पार्टीलाई सघाएको अथवा भन्नै पर्नु हो भने किन भारतीय जनता पार्टीसँग मिलेर चुनाव लड्नु पर्ने स्थिति जन्मियो, यो हामीले अगाडिबाट हामी तपाईहरुलाई भनेको हो। हुन त हामीले 2019 देखि नै भारतीय जनता पार्टीसँग एलायन्सको सम्पर्कमा एकमत भएर हामी चुनाव लडेको हो। तपाईलाई थाहा छ त्यतिखेर चुनावमा जुन संकल्प पत्रमा लेखियो पर्मानेन्ट पोलिटिकल सोल्युसन अनि 11 जनजातिको कुरा, यो सम्पर्कमा एउटै लाइनमा जुन चुनाव भारतीय जनता पार्टीको जुन केन्द्रीय चुनाव संकल्प पत्र छ त्यसमा एउटा लाइन, जुन लाइनमा पर्मानेन्ट पोलिटिकल सोल्युसन अनि 11 जनजातिको कुरा लेखेको हुनाले हामी दुई पार्टी हामी एक भएर चुनाव लड्ने तय 2019 मै भएको थियो जब संसद चुनावमा। तपाईले हेर्नुभयो विगत चुनावपछि यो लिएर विभिन्न किसिमको उतार चढाव पहाडतिर हेर्नुभयो। कसैले यो मुद्दालाई बिर्स्यो, अब छोडेर गयो मुद्दालाई, किनभने छोड्ने उसको आफ्नो व्यक्तिगत स्वार्थ होला। हामीले छोड पनि भनेको होइन। उसको व्यक्तिगत स्वार्थ के थियो भने उनलाई पहाड भित्रिनु थियो। यत्रो केसहरू लागेको थियो। हुनु त जेलले पार्टीको लिडरहरूलाई म स्वयंलाई पनि 19 वटा केस छ। यहाँ प्राय साथीहरूलाई पनि केसहरू लागेको छ। हामीले जातिलाई धोका दिउन नि त। उहाँले आफ्नो स्वार्थ हेरेर आफूलाई बचाउनुको लागि यो जातिलाई नै धोका दिएर आज बंगालपट्टि उहाँहरू लाग्नुभयो। यो गम्भीर कुरा छ। अब कुरा आउँछ, थुप्रै कुरा आउँछ यहाँनेरि। अघि वक्ताहरूले भन्नुहुँदै थियो अब यो चुनाव, यो 2019-21 को चुनाव चाहिँ यो यस्तो चुनाव हो, हामीले हाम्रो गोर्खा जातिको अस्तित्व बचाउनुको लागि चुनाव हो। किनभने यसपालि पनि हामीले बंगालपन्थीलाई हाबी गर्नु हो भने हामीलाई फेरि बंगालपन्थीले उनीहरू हाबी भयो भने हाम्रो जातिको अस्तित्व अनि जातिको जुन संस्कृति छ अनि परम्परा छ त्यो मास्ने प्रयास कन्स्पिरेन्सी हुँदैछ पहाडमा। त्यो सजाउ त्यस्तै प्रकारले अरू जातिहरू पनि छ जो अहिले बढ्दै गएर जाँदैछ। तपाईहरुले खसियाको इतिहास पढ्नुहोस्, नागाको इतिहास पढ्नुहोस्, गारोको इतिहास पढ्नुहोस्। भारतवर्षभरि पनि यिनीहरूको
जाति बचाउनुको लागि आफ्नो भारतको संविधानमा उनीहरूलाई अन्तर्भुक्त गरिएको छ जाति, यो जाति चाहिँ नमरोस्। यो लडाई जेलले पार्टीले गर्दैछ। पर्मानेन्ट पोलिटिकल सोल्युसन हामीले भनेको छौं, नट लेस देन 6 शेड्युल। तिमीले जे पनि व्यवस्था देऊ, तर 6 शेड्युलको मुनिको व्यवस्था चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले चाहिँ मानिँदैन। किनभने पीपीएस को साथ साथमा यो जातिलाई पनि संरक्षणको व्यवस्था भारतको संविधानले दिएको हुनुपर्छ भनेर हामीले विचार गरिसकेका छौं। त्यसको लागि गएको डिसेम्बर महिनाको 17 र 21 तारिक गृह मन्त्रालयमा हाम्रो मिटिङ 2 चोटि खुलस्त बातचित भइसकेको छ। होला विभिन्न कारणले हामीले मिटिङहरु अहिले गर्न सकेको छैन, तर जहिले पनि यो मिटिङ हुन्छ। भारत वर्षको गृह मन्त्रालय कमिटेड, उले कमिटमेन्ट गरेको छ, जसरी अरु जातिले मर्नु दिदैनौं त्यसरी नै गोर्खा जातिलाई पनि मर्नु दिदैनौं। तर तपाईहरुले गएर हो हल्ला भाषणबाजी नगर्नुहोस्। एक दिन यस्तो एउटा गर्नुहोस् जसरी हामीले 370 रातारात गर्नु सक्यौं, जसरी लद्दाखीहरुलाई हामीले न्याय दिलाउन सक्यौं, जसरी बोडोहरुलाई हामीले न्याय दिलाउन सकौं। तपाईहरुलाई थाहा छ त्रिपुरामा तिप्रा भन्ने ट्राइबल बस्छ, तिप्रा। त्यो ट्राइबलको नाममा त्रिपुरा भएको, तिप्रा भन्ने। उहाँहरुसँग पनि भारत सरकारले, भारतीय जनता पार्टीले उहाँहरुलाई पनि संरक्षणको व्यवस्था गरेर डिक्लेयर गरिदियो। काई मिटिङ गरेर भाषण गरेर गरेन, कुनै प्रेस कन्फरेन्स गरेर गरेन, कुनै फेसबुकमा सोशल मिडियामा गरेर गरेन, तर एक रातमा तिप्रा उपजाति जातिलाई पनि उनीहरुले ट्राइबल स्टाटस दिएर पठाइदियो। त्यसरी नै एक दिन यस्तो मौका आउँछ जहाँनेरि हाम्रो जातिले बिहान उठेर हेर्दा हामी छङ्ग परिसकेको हुन्छौं। त्यसैकारण अहिले त अब इलेक्सनको बजार हो, थुप्रो आउँछ पार्टीहरु। कहिले अघि भन्दा सुन्दै थिएँ मैले, त्यो समाजमा भाडा बाँड्छ, कुनी के झाडा नोला, अहिले नै नोकरीको लागि टेट, त्यो एक्जामिनेसनको लागि के गर्छ। तर प्रलोभनहरु दिन्छ। अब यो प्रलोभनमा परेर हामीले हाम्रो जातीय अस्तित्वको गुमाउनु चाहिँ हुँदैन। हुन सक्छ तपाईको अप्ठ्यारोपना छ होला, हुन सक्छ हामीले यो जाति बचाउनुको लागि तपाईलाई हामीले नोकरी दिनु सक्यौं होला, हुन सक्छ यो जाति बचाउनुको लागि हामीले बाटो घाटो काम दिनु सक्यौं होला, हुन सक्छ हामीले यो जाति बचाउनुको लागि स्कुलको टिचर हामीले लगाउन सक्यौं होला। तर त्यो हाम्रो तपाईलाई सहुलियत दिनु सक्यौं न। तर यो सहुलियतसँग तपाईको विचार चाहिँ नमास्नुहोस्, तपाईको विचार नबेच्नुहोस्। यो गोर्खा जातिको विचार, गोर्खा जातिको अस्तित्व तपाईको एउटा समाजको भाँडासँग नचाट्नुहोस्। गोर्खा जातिलाई बचाउनुको लागि एउटा साधारण शिक्षकको नोकरीको लागि नसाट्नुहोस्। त्यहाँनिर तपाईले एउटा बाटो घाटोको कन्ट्र्याक्टरको लागि यो गोर्खा जातिको अस्मिताको कुरा, गोर्खा जातिको परम्पराको कुरा, गोर्खा जातिको संस्कृतिको कुरालाई नसाट्नुहोस्। यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको यति नै भनाइ छ। हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा लागि परेको छ। हामी कसैलाई करकाप होइन होला, कसैलाई अघि साङ्गे भाइले भने जस्तो कसैले होला त्यतिखेर केही गर्यो होला, आवेशमा आएर कसैको घर जलायो होला, कसैको घर घेराउ गर्यो होला। हामी त्यतापट्टि जाँदैनौँ, हामीले बिर्छौँ त 2019 मा जब हामी र गोजा मुमोको मिल्नु सक्थ्यौं, मिल्यौं किनभने गोर्खा जातिलाई बचाउनु छ। यहाँनिर हामीले बिर्छौँ विमल गुरुङ को थियो, हामीलाई के गरेको थियो। सुभाष घिसिङ जस्तोलाई 7 वर्ष जलपाइगुडी राख्ने मान्छेलाई, जो यहाँदेखि विस्थापित भएर जो सिलिगुडीतिर बस्नु पर्यो, जसको घर अत्याचार गरेर उहाँहरू सिलिगुडी, कोही बेंगलोर, कोही दिल्ली बस्नु पर्यो, कसैको
पाइपलाइन काटिदियो, कसैलाई सामाजिक बहिष्कार गरिदियो। हामी क्याडरहरूले, हामी नेताहरूले जम्मै बिर्स्यौँ। टाकटुक बिर्सेर हामीले भन्यौँ होइन, जब गोर्खा जातिको कुरा आउँछ, जब गोर्खा जातिलाई बचाउने कुरा हुन्छ, हामी विमल गुरुङको मुख हेर्छौँ, हामी गोर्खा जातिको मुख हेर्छौँ भनेर हामी मिल्यौँ। त्यसरी नै यसपालि हामी एक भएर हामी समस्त बिर्सिनुहोस्। त्यो अगाडिको रिस राग के थियो, कसो थियो, तर यसपालिको चुनाव यो गोर्खा जाति मर्छ कि बाँच्छ, यो अन्तिम लडाइँमा तपाईहरुलाई साथ मागेको हामीले। बचाउनुहोस् यो जातिलाई, न मासिन्छ। एउटा जातिलाई अस्ति म एक जग्गा गृह मन्त्रालयमा बोल्दै थिएँ, मैले के भने, हामीलाई दिल्लीको नजरले हेर्दा, दिल्लीमा बसेर ठुल्ठुलो पार्टीहरूले हाम्रो जातिलाई हेर्दा कसरी हेर्छ? तपाई याद गर्नुहोस्, भारतवर्षमा 130 करोड पपुलेसन छ। 130 करोड 130 करोड हामी छौं भने यहाँनिर 1 करोड 30 लाख अथवा 1.5 करोड। उहाँको नजरमा, दिल्लीको नजरमा हामीले हेर्ने छ, यिनीहरू हाम्रो जाति भारतवर्षभरि 0.1% मा बस्दैछ। 0.1%। यो जातिलाको संस्कृति आफ्नै छ, आफ्नै परम्परा छ, आफ्नै खानपान छ, आफ्नै आफ्नो उत्सवहरू छ, चाडहरू छ, पर्वहरू छ, हाम्रै रीतिथितिहरू छ, हाम्रै परम्परा छ, हाम्रै विभिन्न कार्यक्रम आफ्नै प्रकारको छ, आफ्नै वेशभूषा छ। यो जातिलाई बचाउने कि मास्ने कि राख्ने भन्ने प्रश्न हामीले गृह मन्त्रालय राखेको थियौँ। एउटा जाति बाँच्नु हो भने, एउटा जाति जहाँ पनि जानुहोस्, पृथ्वीको कुनै कुनामा जानुहोस्, कुनै कुनामा जानुहोस् तपाईहरु, त्यहाँ कुनै एउटा जाति बाँचेको छ भने त्यो जातिको पहिला परम्परा बाँच्नुपर्छ, त्यो जातिको वेशभूषा बाँच्नुपर्छ, त्यो जातिको भाषा बाँच्नुपर्छ, त्यो जातिको खानपान बाँच्नुपर्छ, त्यो जातिको रीतिथिति बाँच्नुपर्छ, त्यो जातिको जुन हामी बोल्दै गरेको, मैले भने हाम्रो जातिमा पनि विभिन्न भाषा भाषीको मान्छेहरू छ। राईको आफ्नै छ, तामाङको आफ्नै छ, लेप्चाको आफ्नै छ। हाम्रो गोर्खा जातिभित्र पनि विभिन्न सम्प्रदायहरू छ, उहाँहरूको आफ्नो परम्परा छ। यो जम्मूलाई बचाउने जिम्मेवारी चाहिँ भारत सरकारको हुनुपर्छ। किनभने यस्तो नहोस् कि भारतमा यो गोर्खा जाति चाहिँ डाइनोसोर्स नहोस् भन्नुको लागि चाहिँ हामीले भारतको संविधान, यस्तो ठुलो संविधान, जुन संविधानले भारतको विभिन्न प्रान्तमा भएको जातिहरूलाई जब बचाउन सक्छ भने यो संविधानको यो धारा उपधाराले पनि यो गोर्खा जातिलाई चाहिँ बचाउनुहोस्, नभएदेखि यो जाति कुनै दिन डाइनोसोर्स भएर जान्छ, कुनै दिन यो म्युजियममा राख्ने जाति हुन्छ भनेर हामी पढेको थियौँ। उहाँले एक्सेप्ट गर्यो। उहाँले के भन्नुभयो त्यतिखेर, कसैले पनि आरटीआई गरेर सोध्दा हुन्छ, गृह मन्त्रालयमा आरटीआई गरेर सोध्दा हुन्छ। उहाँहरूले एक्सेप्ट गर्यो, मर्नु दिनु हुँदैन यो जातिलाई। जसरी अरू जाति सानो लुप्त हो, म एक्जाम्पल दिन्छु तपाईहरुलाई। तपाई जानुहोस् अलिपुरको त्यहाँनेरि टोटोपाडामा टोटो भन्ने उपजाति बस्छ। अहिले विश्वमा भनेको मैले, विश्वमा उहाँहरूको पपुलेसन, उहाँहरूको जनसङ्ख्या कति छ भन्दा 3200 मात्रै छ। एउटा जातिको विश्वमा सकिँदै मासिँदै आएर अहिले जानुहोस् जलपाइगुडीको त्यो अलिपुरद्वारको त्यहाँनिर जानुहोस्, टोटोपाडा भन्ने जग्गा छ, त्यो टोटो जाति बस्छ। उहाँहरूको विश्वको पपुलेसन 3200 मात्रै भएर गयो। किन भयो त? किनभने हाम्रो संविधानले त्यो जातिलाई संरक्षण गर्ने कुनै व्यवस्था गरेन। यो गोर्खा जातिको अन्तिम लडाई हो, अन्तिम लडाई। यसको पछि पनि बंगालपन्थी यो पहाडमा हावी भयो भने तपाईलाई हामीले 2017 सालमा देखिसकेको छौं। एउटा साधारण भारतको संविधानले दिएको अधिकार, आर्टिकल 3(1)(a) ले दिएको अधिकारलाई बाँड्दाखेरि हामीलाई कसरी गोली चलायो, हामीलाई कसरी 105 दिनको बन्दको टाइममा
कसरी हामीलाई दार्जिलिङ बोर्डदेखि रासिन ल्याउनु दिएन, कसरी हाम्रो नानीहरूलाई छलाछुत्र पारेर भएको नभएको केस लगाएर जेलभित्र राख्यो। त्यो समस्याको फेरि पनि हामीले कुनै भारतको संविधानको कुरा माग्दाखेरि त्यसो गर्दैन भन्ने ठोक्का गर्ने मान्छे अहिले पार्टीहरू दिनु सक्दैन। हामी ठोक्का गरेर भन्छौँ, अगर यो माग्दा भारतको संविधानको कुनै पनि आर्टिकल, भारतको संविधानको कुनै पनि अधिकारको कुरा हामीले माग्दा अगर गोली ठोक्ने सरकारलाई हाम्रो विचार, हाम्रो बुद्धि साट्यौं भने चाहिँ यो भन्दा डरलाग्दो दुःख चाहिँ गोर्खा जातिले पाउँदैन। त्यसै कारणले हामीले भन्दैछौँ यो पालिको चुनाव एउटा इम्पोर्टेन्ट हुनु त गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले 2011 सालमा क्यान्डिडेट दिएको थियो, प्रार्थी दिएको थियो। त्यसको पछि चुनावलाई त्यति इम्पोर्टेन्स दिएन, त्यति गुरुत्व दिएन, किनभने मान्छेले हाम्रो कुरा पत्याउनु छोडिसकेको थियो, हामीलाई विश्वास गर्नु छोडिसकेको थियो। तर 2019 पछि, 2017 पछि, 18 पछि तपाईले विचार गर्नुहोस्, गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई एउटा विश्वासको नजरले हेर्नु थालेको छ। कम से कम मान्छेहरूले यो भन्नु थालिसकेको छ, कम से कम यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, यो हरियो झण्डाले आफ्नो जातिको लागि चाहिँ अहिलेसम्म मुद्दा चाहिँ बेचेर खाएको छैन भन्ने हामीले यो जातिलाई बचाउनु लडाइँ गर्दैछौँ। होला यो भोट आउँछ जान्छ, कोही एमएलए एमपी होला, कोही हुनु सक्छ, हुन्छ नै हुन्छ, तर हाम्रो जातिको लागि, हाम्रो संस्कृतिको लागि कुरा गरिदिने मान्छे हामीले पठाउन सक्यौं भने चाहिँ हाम्रो कुरा चाहिँ दिल्लीमा योपालि फत्ते हुन्छ। तपाईलाई थाहा छ त, त्यत्रो 86 सालको युद्ध लडेर ल्याएको जिनिसहरू, युद्ध लडेको पिन्टेल भिलेज कहाँ गयो पिन्टेल भिलेज? त्यो पिन्टेल भिलेज बनाएको थियो संस्थापक अध्यक्ष सुभाष घिसिङले, ताकि पहाडबाट कहीँबाट मान्छेहरू दुःख नपाओस्, हाम्रो मान्छेहरू टाढो जान्छ उनीहरूले दुःख नपाओस्, एउटा बस्ने व्यवस्था त्यो पिन्टेल भिलेजमा गरेको थियो। ट्रिटमेन्ट गर्नु जान्छ, हाम्रो अलपत्र पर्छ, जसले पनि ठगिरहेको हुन्छ मधेसतिर अलपत्र नपरोस् त्यसको लागि त्यो पिन्टेल भिलेज बनाएको थियो। त्यो बिमारीको लागि कोही बाहिर गएर राति हुँदा आइपुग्छ ट्रेनमा, त्यो बस्ने व्यवस्थाको लागि आज त्यो पिन्टेल भिलेज तपाईलाई थाहा छ एसपी को बंगलो भएको छ, सिलिगुडी कमिशनर को बंगलो भएको छ, डीएम को बंगलो भएको छ। साधारण बस्ने मान्छे बनाएको ठाउँ त्यो तपाई हाम्रो सम्पत्ति हो, तपाई हामीले लडेर ल्याएको त्यो पिन्टेल भिलेज हो। आज देशको अवस्था गएर हेर्नुहोस्, हाम्रो अधिकार भन्ने केही रहँदैन, तपाईलाई लाज लाग्दैन? त्यो हाम्रो सम्पत्ति, युद्ध लडेर ल्याएको सम्पत्ति हो। आज जानुहोस् दार्जिलिङ बोर्डको त्यो टुरिज्म सेन्टर, त्यो टुरिज्म सेन्टरको कन्सेप्ट के थियो? त्यहाँनिर जम्मै भारतवर्षदेखिको बाहिरको टुरिस्ट पनि, भारतवर्षको पनि टुरिस्टहरू जब एयरपोर्टमा आउँछ, जब ट्रेनमा आउँछ, आएर त्यहाँ टुरिज्महरू त्यहाँ बस्छ, बसिसकेपछि यहाँबाट त्यो दार्जिलिङबाट टुरिस्टहरूलाई लाने व्यवस्था हाम्रै दाजुभाइहरूले गर्थ्यो। कहाँ लान्थ्यो? हाम्रै दाजुभाइको होटलमा लान्थ्यो। त्यो टुरिज्म अहिले बंगालले लगिसक्यो। त्यो हाम्रो लागि बनाएको, यहाँ बेकारी समस्याको समाधान गर्नुको लागि बनाएको हो। तपाईलाई थाहा छ पिन्टेल भिलेजमा जतिखेर दार्जिलिङ गोर्खा पार्वतीय परिषद थियो त्यतिखेर एउटा जमिन त्यो पिन्टेल भिलेज अहिले जहाँ अवस्थित छ त्यो पिन्टेल भिलेजमा 132 एकड़ जमिन बंगाल सरकारले दार्जिलिङ गोर्खा पार्वतीय परिषदलाई दिइसकेको थियो, ताकि यो अझै त्यहाँ एरिया बढोस्, त्यहाँ ठुल्ठुलो गोडाउन होस् भन्ने खातिरमा जमिन ठुलो एरिया लिएको थियो। तर अहिले त्यो जमिन खाली 32 एकड़ जमिनमा त्यो पिन्टेल भिलेज बनेको छ, बाद बाँकी जमिन हामीलाई दिएको छैन। त्यो आवाज कसले उठाउँछ?
किनभने त्यो जमिन पश्चिम बंगाल सरकारले दार्जिलिङ गोर्खा पार्वतीय परिषदलाई दिइसकेको जमिन आज त्यो जमिन धरि पनि पेन्टेल भिलेज धरि पनि टुरिज्म सेन्टर दार्जिलिङ बोर्डको त्यो धरि पनि लगिसकेको छ। जबकि हामीले युद्ध लडेर ल्याएको सम्पत्ति हो, हाम्रो लागि ल्याएको, तपाईँ हाम्रो लागि ल्याएको। अनि जम्मै जाँदा समाजको भाडा दिँदा त्यो फर्किन्छ। तपाईलाई ठिकादार बनाउँदा पेन्टेल भिलेज फर्काउँछ। तपाईलाई शिक्षकको नोकरी दिँदा दार्जिलिङ मोडको टुरिज्म सेन्टर फर्किन्छ। तपाईलाई कोनी के 2001 अझ अघि सुन्दै थिए दियो अरे, दियो भने त्यो सुकनासम्म कम्युनिस्ट बन्नेको एरिया उतापट्टिको एरिया फर्किन्छ? फर्किँदैन त। त्योसँग चाहिँ हामीले शिक्षकको नोकरी कन्ट्र्याक्टरसँग अनि त्यो समाजको भाडा र चेयरसँग साट्नु। अरू जातिले हेऱ्यो भने त हाँस्छ त हामीलाई, कस्तो मूर्ख मान्छेहरू। अनि त्यो दिनलाई तपाईहरुले सम्झिनुपर्छ। त्यसै कारण भएको जिनिस तपाईलाई थाहा छ, शिवखोलाको बाटो जानुहोस्, बिजनबडीको बाटो जानुहोस्, वहाँ बुकलुङको बाटो जानुहोस्, जम्मै बाटो बंगाल सरकारले लिइसकेको छ। आज जुन जुन क्षेत्रमा संस्थापक अध्यक्ष सुभाष घिसिङको ब्रेनको उपजले जन्मेको जग्गाहरू जस्तै रहनी, बुकलुङ, शिवखोला, तोदे ताङता, लामा लोलेगाउँ, यो जग्गाहरूको सिचुएसन हेर्नुहोस्। तपाईहरु त जाइरहनुहुन्छ त, हेर्नुहोस् त कसको लागि बनाएको थियो, के को लागि बनाएको थियो? त्यो बनाएको थियो टुरिज्म सेन्टर हब, टुरिज्म हबको लागि, ताकि त्यो गाउँको छेउछाउको मान्छेले दोकानपाट नोकरी नभए पनि दोकानपाट चलाएर बचिरहेको अवैध जग्गा जहाँ मान्छे बाटो सोच्नु पनि अहिले सोच्यो भने त्यतिखेरको सोच्यो भने पगला हुन्छ होला। तर त्यस्तो जग्गातिर पनि बाटो लगेर त्यहाँ टुरिज्म हब जस्तो बनाउनु भएको थियो। त्यो जग्गाहरू जम्मै अहिले बंगालले आस्ते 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 जसरी बाटो लग्यो, जसरी अरू अरू व्यवस्थाहरू आस्ते आस्ते तान्दैछ, तपाईँ हामीले थाहा पाउँदैन। त्यो क्यान्सर जस्तो तपाईँ हामीले थाहा पाउँदैन। त्यो क्यान्सरले जसरी आस्ते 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 मार्छ नि, त्यस्तै प्रकारले आस्ते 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 मास्दै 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 यो जग्गाहरूको जगेर आस्ते आस्ते यिनीहरूको आफ्नो हातमा लिइसकेको छ। हामी भन्छौँ नि जिटिए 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 जिटिए, जिटिएमा के छ? के छ पढ्नुहोस् न, त्यो भएको एग्रिमेन्टहरू निकाल्नुहोस्, पढ्नुहोस्, के व्यवस्था छ त्यहाँनेरि। त्यो व्यवस्था जुन चाहिँ दिएको छ त्यो व्यवस्था धरि पनि इलिगली, कसैले कोर्टमा च्यालेन्ज गर्यो भने त्यो इलिगल भनिदिन्छ। हामीले त च्यालेन्ज गरिरहेका छौँ, बंगाल सरकारको षड्यन्त्रले त्यो पनि हामीलाई त्यो केस धरि पनि उठाउनु दिँदैन। हामीले खालि केस सोधेको थियौँ कोर्टलाई कि यो जुन चाहिँ जिटिए चल्दैछ, यो जुन चाहिँ जिटिए चल्दैछ, यो जिटिए चल्नुमा संविधानको यसको के प्रावधानहरू छ भनेर सोधेको थियौँ। 2012 मा सुभाष घिसिङज्यूले हाइकोर्टमा केस गर्नु भएको थियो। हामीले सोधेको कोर्टलाई के सोधेको थियौँ? एउटा दार्जिलिङ गोर्खा त्यतिखेर जिटिएको एग्रिमेन्ट भइसकेको थियो। एउटा सांविधानिक व्यवस्था हुँदै हुँदै जिटिए थोप्नु सकिन्छ? संविधानले के भन्छ भनेर हाइकोर्टमा हामीले सोधेको थियौँ।
त्यो केस हामीलाई उठ्नै दिँदैन, आउनै दिँदैन, त्यहाँ पनि षड्यन्त्र गर्छ। जबकि त्यसको हियरिङ 6 पल्ट भइसकेको थियो। लास्ट एउटा हियरिङ बाँकी थियो जसमा दीपंकर दत्त बेन्च जो जस्टिस हुनुहुन्थ्यो विचारक दीपंकर दत्त बेन्चले उहाँले यहाँसम्म पनि भनिसकेको थियो कि ठीक छ, तपाईहरुले जुन चाहिँ भन्नुहुँदैछ यो जिटिए असंवैधानिक व्यवस्था यसलाई खारिज गर्यो भने अर्को के व्यवस्था छ यहाँनिर भन्दा हामीले भनेको थियौं यहाँ अलरेडी दार्जिलिङ गोर्खा पार्टी परिषद छ। त्यसो भए नेक्स्ट डेटमा आउँदो तारिखमा यो लिगल हो कि इलिगल हो म सुनाइदिन्छु भन्ने बित्तिकै त्यो फाइल कलकत्ता हाइकोर्टबाट अर्को बेन्चमा सार्ने षड्यन्त्र भयो। सोधेको मात्रै थियौं हामीले, त्यस्तो भयंकर षड्यन्त्रहरू हुन्छ। त्यसैकारण यसपालि कुनै समयमा होला मिटिङ, ठुलो पाराले अझै छ यो भनिराख्नु बगान भनिराख्यो भने त दिनभरि लाग्छ। तर यो पालिको चुनावमा हामीले जातिसँग अरु जिनिस चाहिँ साट्नु हुँदैन। यो साट्यौं भने बर्बाद हुन्छ यो जाति। आफैले भन्नुहुन्थ्यो नि सुभाष घिसिङज्यूले अस्ति 2011 को इलेक्सनमा त्यो च्याब्रुङ बजाउँदैछ अरे, त्यो ढोल ढेङ्ग्रो बज्दैछ अरे। आजकल नियम थाहा छ तपाईहरुलाई? राति 10 बजेदेखि उता कसै घरमा बिहा मरौ यो के अरे नरनहरु हुन्छ नि, कसैले डीजे बजाउँछ, नाचगान खुसियाली गर्छ। राति 10 बजेदेखि उता कोही गाउँको एकजना सदस्यलाई यस्तो लाग्यो कि मलाई डिस्टर्ब हुँदैछ, उसले थानामा फोन गर्यो भने आएर बन्द गरिदिन्छ। किनभने नियम के छ भने राति 10 बजेदेखि उता चाहिँ तपाईले हल्ला चिल्ला गर्नु पाउनुहुन्न। अब ढोल ढेङ्ग्रो हाम्रो कति बजी बज्छ फेरि? राति 9 बजेको उता त पूजै हुन्छ, 12-1 बजीसम्म बज्छ। मैले अस्ति गभर्नरसँग त्यो हुँदा बात गर्दा त्यस कारणले त्यो सांस्कृतिक प्रोग्राम राख्नु भएको उहाँले, मैले एउटै भनेको थिएँ त्यो हाम्रो संस्कृति भनौं कि परम्परा भनौं, कसैले मान्ने ढोल ढेङ्ग्रो बजाउने हाम्रो परम्परा हो। भदौरे पूर्णिमा हामी पूजा गर्छौं गुरु पूर्णिमाको नाममा। तपाईको ऐनले भन्छ राति 10 बजेदेखि उता नबजा, तर हाम्रो परम्पराले भन्छ राति नै पूजा गर। तपाईको ऐनले गर्दा हाम्रो यो परम्परा हो मासिने डर हो, यसलाई बचाउनु पर्छ। मासिने डर हो, यसलाई बचाउनु पर्छ भन्दा उहाँ एग्री हुनुभयो। उहाँले भन्नु हैन, कसैको पनि कुनै पनि जातिको संस्कृति परम्परा चाडबाड मास्ने कुनै पनि भारतको संविधानले अधिकार दिएको छैन। मैले दिएको छ, तपाईको संविधानमा छ, तर बंगालको ऐनले हामीलाई बाधक बनेको छ। हामीले हाम्रो प्रकारले ऐन बनाउन सकौं, हामीले पहाडमा हाम्रो जातिको लागि हाम्रो आफ्नो प्रकारले ऐन बनाउन सकौं, त्यसको प्रावधान भएको व्यवस्था हामीले मागेको गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले। तपाईलाई थाहा छैन, तपाईलाई थाहा छ, अझै एउटा तपाईलाई एक्जाम्पल दिन्छु। यो जब बीपीएल एपीएल को कार्ड आयो नि, कार्ड बीपीएल एपीएल यो कांग्रेस सरकारको टाइममा आएको, त्यो आयो नि, एपीएल देखि बीपीएल आयो। बीपीएल आउँदा के भयो, त्यहाँ लेखियो त्यो क्राइटेरियामा तपाईको छाना टिनको हुनु हुँदैन, तपाईले ज्याकेट लाउनु हुँदैन, तपाईले जुत्ता लाउनु हुँदैन, तपाई चाहिँ बीपीएल मा पर्नुहुन्छ भनेर देखायो, ऐन बनायो। त्यो बनाएको काको लागि?
मधेसको लागि ठिकै हो नि, वहाँनिर छपराको घर हुन्छ, ज्याकेट लाउनु पर्दैन, जुत्ता लाउनु पर्दैन, चप्पलले पनि हुन्छ, त बन्यो ऐन। तर जब आयो दार्जिलिङ पहाडमा, हामी त ज्याकेट पनि लाउँछौँ, जुत्ता पनि लाउँछौँ, सुटबुट लाएर हिँड्छौँ। यहाँ बीपीएस इम्प्लिमेन्टेसन गर्नु चाहिँ अप्ठ्यारो पर्यो। त्यसरी नै जम्मू कश्मीरतिर अथवा हिली रिजनमा जाने त्यो प्रावधान नियम बनायो, तर अप्ठ्यारो पर्यो। बीपीएल को नियम क्राइटेरिया त्यो फुलफिल हुन् त्यहाँनिर, किन यहाँ पनि त गरिब मान्छे छ, उहाँहरूले पनि बीपीएल को सहुलियत पाउनु पर्यो नि। जब यो संसदमा बहस भएपछि ऐन चेन्ज गर्नु पर्यो। ऐन चेन्ज गरेर अहिले बीपीएल एएवाई कार्डहरू पाउँदैछ। त्यस्तै जुन चाहिँ भारतले अथवा बङ्गालले ऐन बनाउँछ त्यो उनीहरूको लागि ठिक होला, तर हाम्रो पहाडको लागि चाहिँ त्यो ऐन ठिक होइन। त्यसै कारणले हामीले यो पालि भनेको छौँ ल्यान्ड रिफर्मेसन एक्ट, जुन चाहिँ भूमि संस्कार ऐन छ, त्यो ऐन चाहिँ बङ्गालको हिसाबमा बनाएको ऐन हो। हामीले भन्दैछौँ यो पालि उठाएको छौँ भूमि संस्कार ऐन तपाईको बङ्गालको लागि ठिक छ होला, तपाईको लागि नियम कानुन, तर सुकुनादेखि माथि आयो भने त्यो ऐनले काम गर्दैन यहाँनिर। किनभने जति पनि हामी यहाँ बसोबास गर्छौँ, कोही रेलको जग्गामा, कोही नभए फरेस्टको जग्गामा, कोही नभए एनएचको जग्गामा, कोही डिएफएनको जग्गामा, त्यस्तै जग्गातिर हामी बसिरहेका छौँ। हाम्रो आफ्नो बसिरहेको कमाउने जुन बारी झाडी छ त्यो पनि हाम्रो नाममा छैन। त्यो केले गर्दा भन्दाखेरि ल्यान्ड रिफर्मेसन एक्ट, जुन भूमि संस्कार ऐन बङ्गालको छ, त्यसले गर्दा हामीलाई यहाँ अप्ठ्यारो पर्यो। त्यो ऐन पनि बदलाउनु पर्छ, चेन्ज गर्नुपर्छ। मैले भनेको छु स्पेशल प्रोभिजन फर हिल्स दार्जिलिङ कालिम्पोङ ल्यान्ड रिफर्मेसन एक्ट ऐन चाहिँ चेन्ज गर्नुपर्छ। यो पहाडलाई हेरेर उहाँहरूले यसलाई गम्भीरतापूर्वक विचार विमर्श गर्नुहुँदैछ। यो कुराहरू तपाईहरुको सामु राख्दिएको छु। अनि एउटा कुरा याद गर्नुहोस्, हामी जान्छौँ अथवा यो पालि बङ्गालमा बीजेपी आयो भने सरकार, हाम्रो प्रार्थी यहाँबाट जिताउन सक्यौं भने हामीले जितेको 48 घण्टा भित्रमा जिटिए खारिज हुन्छ। यति लेख्नु छ, बात भइसक्यो। त्यसलाई कानुनन प्रोभिजन भन्छ। कानुन प्रक्रिया गर्न अलिक समय लाग्ला, मनले लागोस्, तर यो जाति चाहिँ बाँचेको हुनुपर्छ। हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको यति नै भनाइ छ। र त्यसै कारण यो पालि इलेक्सनमा तपाईहरुले यसरी होइन, घर घर जानुहोस्, गाउँ गाउँ जानुहोस्, प्रत्येक फ्यामिलीलाई सम्झाउनुहोस् यो पालिको चुनाव, यो पालिको लडाई भन्दाखेरि हामी कसैको घर भत्काउनु, कसैको बाटो रोक्नु गएको होइन। गणतान्त्रिक डेमोक्रेटिक वेमा यो एउटा लडाई हो। यो लडाईलाई साथ दिनुलाई, यो गोर्खा जातिलाई बचाउनुलाई तपाईको समस्त अहिले पार्टी सार्टी बिर्स्यौं। सबभन्दा ठुलो अगाडि जाति छ। यो पार्टी भन्दा पनि अगाडि जाति छ। यसलाई अगाडि राखेर तपाईहरु गाउँ घर, आफ्नो पडोसी, आफ्नो मित्रहरूलाई तपाईहरुले सम्झाउनुहुन्छ भन्दै आशा गर्दै, तपाईहरुले यो पालिको जुन एलायन्स प्रार्थीलाई जिताउनुहुन्छ भन्ने आशा गर्दै मेरो भनाइ शेष गर्छु। धन्यवाद।